दर्शकवृन्द, यहाँ फेरि म जोडिन लागेको छु, घटनास्थलमै छु म। यहाँ चाहिँ घटना जो छजनाको चाहिँ विभत्स तरिकाले चाहिँ रहस्यमय तरिकाले चाहिँ हत्या नै भन्नुपर्छ, यसलाई हत्या नै भएको थियो, किनकि यो आत्महत्या भनेर यहाँ कसैले पनि भन्न सक्दैन। त्यही कारणले हामी सत्य तथ्यको खोजी गर्दै आउँदाखेरि हामी यस शङ्खसभाको उम्लिङ होइन उम्लिङ एक नम्बर खोलाको छेउमै आएको छौँ। नमस्ते, हजुर नाम? मेरो नाम मेनुका कोइराला हो। घरकी जेठा छोराकी छोरी जेठी नै हो। जेठी नै हो तपाईँलाई? जस्तो अब घटना त घटिसक्यो होइन, एक छजनाको परिवार चाहिँ को यहाँ ज्यान गएको छ, यो भनेको सायद नेपालकै दोस्रो घटनामा पर्छ। यहाँ पहिलो घटना पाँच थरमा थियो, नौजनाको हत्या भएको थियो भने यो दोस्रो घटना चाहिँ हामीले यहाँ पूर्वमा हामीले सबैले चाहिँ भनिरहेछ भने तपाईँ के भन्न चाहनुहुन्छ, कसरी भयो जस्तो लाग्छ तपाईँलाई? अब हामी त बुझ्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ हामीलाई सम्पत्तिकै उसले यस्तो भयो होला सुन्दा होइन, हाम्रो त दमक हो घर। अब दमकको प्रायः हामी चेलीबेटीहरू सबै यहाँ चाहिँ यो घरको परिवारमध्येमा चाहिँ यही घरको परिवार चाहिँ एकजना साइलो काका पारी हुनुहुन्छ आले भन्ने ठाउँमा, कान्छो काका कान्छो छोरो भनौँ न, यो घरको कान्छो छोरो जिरी हुनुहुन्छ। उहाँहरूलाई पनि केही थाहा त्यति छैन, मतलब ठुलो हामीलाई चाहिँ सुन्दाखेरि चाहिँ हामी सबैलाई नै सम्पत्तिकै उसले चाहिँ हो यो घटना भन्ने चाहिँ लागेको थियो। तर अब अहिले आएर बिहान हामी आइपुगेर अब अहिले बेलुका यो सबै घटना भइसक्यो, यो अब पञ्चायत काम जे भए पनि भइसकेपछि हेर्दाखेरि अब जे जति थिए पैसा होइन थिए, अब 3 लाख 2 लाख कति थिए जति भएका पैसा छन्। जुन मृतक हुनुहुन्थ्यो तेजबहादुर कार्की, उहाँको पस पनि राम्ररी छ। उहाँको पसमा चाहिँ 5,500 पैसा र अरू एउटा यो भन्छ नि राजाको टाउकोहरू भएको 2,500 हुन्छ नि पुरानो पैसा, हो त्योहरू छन्, त्यो चलाएको पनि छैन। अब गरगना हुन्छ नि, अब महिलाले लाउने, यो घरमा 3 महिला हुनु हजुर। अझै धेरै रहस्यमय कुरा गर्नुभयो तपाईँले, यो तपाईँले भन्नुभएको कुराको रहस्य त अझै गहिरो जस्तो लाग्छ। एकदम रहस्यमय यहाँ ढङ्गमाले भएको छ होइन, हामीले बुझेअनुसार टाढाबाट हुन त हामी यहाँ बस्ने छरछिमेकी त होइन, जति हो सानामा बस्यौँ, ठुला भएपछि हामी यहाँबाट छोडेर गएका हौँ, तर अल्प कुरा हामी पर पनि घर परिवार हुनाले बुझ्छौँ अलिअलि। अब के अरे गहना जुन बुढी हजुरआमा हुनुहुन्छ उहाँको श्रीमती पार्वती कार्कीको चाहिँ एउटा त्यो हत्या गर्दाखेरि एउटा कानको हुन्छ नि मुन्द्रा, अब मुन्द्राधरी पनि त्यहीँ झरेको र भेटेको अवस्था, त्यो झरेको छ। अब त्यो त्यसरी भइसकेपछि त त्यो सबै थोक, अब त्यो गहना पनि नलगेको अवस्था, अरू घरमा राखेका अरू धेरै गहना, नौगेडी भयो, अब हरेक सुन भयो, लगभग अब 5-10 तोला सुन होइन, त्यो पनि चलाएको अवस्था छैन, र बाकसहरू पनि फोरेको अवस्था छैन, लुगा कपडा केही घरको केही भएको छैन भनिसकेपछि एकदम रहस्यमय ढङ्गको छ, शङ्खै शङ्खाको छ होइन, शङ्खाको घेरामा रहेछ, यो घेरामा छ। र अहिले हामी यसो भन्न सक्दैनौँ, अब सबै शङ्खै शङ्खा भइसकेपछि त्यो बच्चा चाहिँ कसरी 5-8 वर्षको बच्चा चाहिँ किन मारियो भन्ने, सबैभन्दा ठुलो शङ्खा चाहिँ त्यो सानो बच्चा मारियो, बुढी आमालाई मारियो, त्यो मार्नुको पछि चाहिँ उहाँले चिन्ने मान्छे नै हुनसक्छ, किनकि उहाँले त्यस्तो नभएको भए उहाँलाई मार्न सक्दैन थियो, अन्त टाढाका आए, कुनै सम्पत्तिको लालचमा आयो भने त्यो किन मार्थ्यो होला र? त्यो चाहिँ अब भगवान् जानुहोस् होइन, तर हाम्रो शङ्खै शङ्खा हो, यो प्लान सहितको छ, यो यति छिटै तत्काल मार्ने पनि होइन, यो योजना चाहिँ हामीलाई जति सक्दो यो घटनास्थलमा आएर सबै हेर्दा होइन, लामो योजनाको जस्तो घटना छ, किन त्यो दुईवटा बच्चा त त्यसै मरेनन्, जस्तै एक किसिम हामी नै सोचौँ न होइन, अब खोलाबारीको जस्तै आएको थियो, परपरको आएको थियो, पैसा थियो, डाकै गर्न आएको थियो भने त मुखमा बुझो खाँदिदिन्थ्यो त्यो बच्चालाई, त्यो बच्चालाई त्यो मान्छे चिन्दैन, अब को आयो आएको थियो, अब डाका आएको थियो, लगिदियो सम्पत्ति भन्थ्यो हुन्थ्यो, अब त्यो बच्चा चाहिँ कसरी मर्यो त? त्यो बच्चा मार्नुको कारण त त्यो बच्चाले चिनेको मान्छे हुनुपर्छ नि त, टाढाको डाका आउँदा त त्यो बच्चाले चिन्दैन त त्यत्रो बच्चाले, अब त्यो शङ्खै शङ्खा छ, भगवान् जानु नि यो कुरा होइन, अब भोलि निस्किने कुरा हो। यो चाहिँ हाम्रो देख्दाको शङ्खा, हाम्रो बाबुको मनमा लागेको, अब हामी लगभग हाम्रो यो परिवार नै शङ्खसभाको चाहिँ लगभग यो मूल घर हो, यो सबैभन्दा मूल घर हो, यो मूल घरको चाहिँ अब अस्तित्वै रहेन, अब मानिलियो पुरै सखापै पारे। र अब जुन मृतक तेज कुमार कार्कीको जेठा छोराको त झन् अब त्यो
त्यो छोरै पनि अब के हुन्छ भने त अहिले यकिन पनि भन्न सकिँदैन अब किनभने उसको बच्चा दुईटा पनि गएको छ श्रीमती पनि आमा बुवा उसको मन बुझाउने ठाउँ पनि छैन बुझाएर अब उसको दिमागले काम के गर्छ त्यो त्यति बेरै थाहा हुन्छ जति सक्दो मलाई चाहिँ शङ्का लाग्छ यो छिट्टैको प्लानिङ पनि होइन र एकैजनाले गरेको प्लानिङ पनि होइन यो ग्रुपमै प्लानिङ छ र पुरानै प्लानिङ छ अब बस्दाखेरि चाहिँ हाम्रो शङ्का हाम्रो परिवारभित्र चाहिँ केही छैन परिवारभित्र हामी जान्दै बुझ्दै गर्दा हामी जन्मेको अब लगभग हामी 40 वर्षकी हुन आँटेँ म जेठा छोराकी छोरी हो बुझेअनुसार यहाँका जुन एउटै र एउटै कोखबाट जन्मिने दाजुभाइ चारजना चाहिँ मिलेको यति मिलेको र यति सल्लाह गरेको चाहिँ मैले देखेको पनि छैन अहिलेसम्म र देख्दिनँ पनि होला अब घरको शङ्खाले परिवारकै त्यस्तो मिलनसार हो र जुन मृतक हुनुहुन्थ्यो उहाँ थोरै तिना कान्नामा पनि अग्रसर हुने हो सामाजिक काममा जेमा पनि मतलब सानो एउटा घरको हजुर झगडा गर्दा पनि उहाँले चाहिँ मिलाउने मान्छे हो बुढादेखि बच्चाहरूलाई सबैलाई अब अलिकति पढेको पनि हो होइन त्यस कारणले अब शिक्षित मान्छे हुनाले गर्दा अब राम यो ठाउँको लागि है अरू ठाउँको लागि होइन यो जुन यो ठाउँ भनेको अलिक दुर्गम क्षेत्रै हो त्यसको लागि चाहिँ अब अलिक मान्ने गुन्ने नै हो र मानिल्याएको पनि हो परिवारले पनि मानिल्याएको हो र अब रिसिभी छ भन्ने चाहिँ शङ्का फेरि छैन तपाईँले भन्नुभएको अनुसार उहाँ दिदीले भन्नुभएको अनुसार पैसा पनि थियो र बकास पनि फोरेको थिएन सुन चाँदी पनि लगेको थिएन तर बच्चाहरू मारिए यो त झन् रहस्यमय भयो जहाँ चाहिँ उहाँले भन्नु खोज्नु भएको कुरामा अझै धेरै कुराहरू छन् अब अर्को के छ हामीलाई शङ्का लागेको भने सबै हाम्रो परिवारलाई बुझेअनुसार यहाँभन्दा अगाडि हाम्रो दुईजना काका साइलाले र माइलाले जग्गा झापाको कमल गाउँपालिका मा एकमा चाहिँ जग्गा किन्न 2 बिघा खोज्नुभएको छ र अब एकिन यति हो भन्ने चाहिँ भएन लगभग अब 30-35 लाख चाहिँ पैसा बहिना सर दिएको छ पैसा दिइसकेको छ र पास पनि उति बेरै गर्ने हो पहिलो यो लकडाउन हुँदाखेरि गर्ने कुरो थियो त्यो लकडाउनले अब सबै कार्यालय नै बन्द भएपछि कहाँ गरेर पास गर्ने त्यो पनि थाकित रह्यो र फेरि यो असारको लकडाउन हुनुभन्दा अगाडि खेत रोपी सकेर हामी मिलाएर दाजुभाइ आउँछौँ भन्ने पैसा चाहिँ मतलब ब्याङ्कमा थिए चाहिए मान्छेलाई लागेको थिएँ त्यो हामीलाई जानकारी भएन हामी छोरी चेली हो होइन त्यसमा पनि रहस्यमा छ म भन्दैछु अहिले अलि हाम्रो दिमागले पनि काम गरेको छैन अनि त्यो थियो त्यस पछाडि अलिकति अगाडि मैले मानिलिउँ 15-20 दिन अगाडि फोन गर्दा त्यो खेती पनि मैले गरिरहेको छ अनि मैले काका अलिकति अब त्यस्तै हो गडबड किन्दा त्यो जग्गा भनेको ताप्लेजुङका मान्छेको हो र त्यो जग्गा कमाउने मान्छे चाहिँ मेरो छिमेकी हो म बसेका ठाउँमा जग्गा किनेको हो अब 10-15 वर्ष कमाइसकेपछि अब आफ्ना बाउहरूले किनेको जग्गा हो म यहाँ नै लाउन सक्छन् के हुन्छ भनेर मैले मेरा काकाहरूले किनेको जग्गा हो म कमाउँछु यसपालि भनेर मैले त्यो खेत कमाएँ कमाउँदाखेरि एउटा बिजी धान भन्ने लगाएको थियो त्यसले बासमती लागेछ क्या मतलब ओगट्नका लागि त्यसले 8 कट्ठा जति जग्गा ओगट्नका लागि त्यो जग्गा धनीले त्यति बेला अनि मैले भने तपाईँले दाबी नगर्नु भन्दाखेरि यसपालिको मैले खाँदा पनि हुन्थ्यो भनेर भनौँ ठिक छ अब खाना त कसरी पाउनुहुन्छ अर्काले किनेको सम्पत्ति भनेर भन्दाखेरि अब उसले चाहिँ के भन्नु भने यो 15,000 तपाईँले यो धानको ऊ गर्नु अनि म त अर्मल तिर्नु लागेको त्यो तिर्नु अनि तपाईँले खेती गर्नु भनेर उसले भन्यो है मैले अनि काकालाई फोन गरेँ काका यो मान्छेले यस्तो यस्तो भनौँ अब हाम्रो त पैसा डुबिसकेको छ हाम्रो त जति सक्दो लकडाउन खोल्ने बित्तिकै पास गर्ने कुरा हो अब के गर्ने त भन्दाखेरि अब भन्न चाहिँ भनेको हो छोरी अब छोड्दे अब मुलाई माटो लाने होइन जति भएको चाहिँ कब्जामा तली अब तैँले त देखेको हामी त पाहाडबाट पैसा हाल्ने मात्रै हो रोजाइ पनि मेरैबाट किनेको हो होइन र क्यारे छोड्दे भनेपछि मैले छोड्दिएँ छोडिदिइसकेपछि अब यसरी छोड्दै अब 20-25 मन धान फल्ने खेत हो काका अब यसरी राखिराख्नु हुँदैन पास गरौँ आउनु भन्दाखेरि अब आउँछौँ हामी लगत्तै आउँछौँ भन्नुभयो असारको खेत सक्ने बित्तिकै फेरि तुरन्त दोस्रो लकडाउन भयो त्यो लकडाउनले फेरि काकाहरू रोकिनु भयो पैसा त जम्मा हुँदैछ जताबाट भयो भने ब्याङ्कबाट भयो नि जम्मा पैसा हुँदैछ नि त अब पास त गर्नुपर्छ नि त जग्गा त्यो काम चाहिँ चलिरहेको छ नि त हाम्रो त्यहाँबाट अब त्यो पैसा रोकिरहेको छ होइन अब कहाँ कहाँ लाखको जग्गा हो जम्मा
जम्मा 90 लाखको नब्बे लाखमा अलिकति घटबड हुन्थ्यो होला, तर दाम 90 लाखको हो 2 बिघालाई। अनि त्यस पछाडि फेरि आउनु काका भन्दाखेरि चाहिँ अब 30 मुखैमा आइसकेको छ। अब बुढाबुढी आमा बुवा हुनुहुन्छ, अब बुवा त देखिहाल्नु केही होस् पाउनु नै हुन्न, अब आमा मरिहाल्नुभयो, अब यस्तो छ यहाँ सम्हाल्नु नै छ। अब हामी दाजुभाइ यो 30 पछाडि आउने भन्ने कुरा लगत्तै यो 30 पछाडि पास गर्ने कुरा थियो र हामीलाई चाहिँ जति सक्थ्यो अरूलाई नभए तापनि रै पनि सुनेको चाहिँ हल्ला सबैलाई आफन्तलाई थाहा छ जग्गा किनेको भन्ने, तर मलाई चाहिँ मेरो तर्फबाट चाहिँ जति सक्दो सम्पत्तिले नै मारेको हो, मतलब सम्पत्तिले मारेको हो भन्नाले खोज्दाखेरि जस्तै घरबाट लुटपाट नभएको कारणले गर्दा अब त्यो पैसा अगाडि जम्मा पनि इन्कम भएको थियो हाम्रो, प्लानिङ चाहिँ ठुलो थियो, मतलब हाम्रो काका धेरै पैसा पनि खेलाउने हो, जस्तै अरूलाई 10 लाख दिने पनि र आफूले लिने पनि हो भनिसकेपछि त्यो चाहिँ ठ्याक ठ्याकी रोकिँदै आएको थियो नि त पास गर्ने चाहिँ, त्यो पैसा चाहिँ बा कोही मिल्ने मान्छेलाई दिनुभएको थियो कि उसको हितेरीदेखि मितेरी यो लगभग भनौँ 3-4 वार्डलाई वार्डले चाहिँ चिन्ने मान्छे हो नि त ऊ, अब मतलब उसलाई त्यो पनि केही थिएन, अलिकति अब हाम्रो काकाहरू अब त्यस्तै हो, रमाइलो गर्ने मान्छे हो। के हो उहाँको नाम? तेज कुमार कार्की हो। तेज कुमार कार्की हजुर, अर्को भाइको भनसिंह कार्की हो, कान्छाको तिलक कार्की हो। अनि तर तिलक कार्कीतिर जोड्दै नजोडौँ, तिलक कार्कीलाई त उयो हामीले सुने जस्तै मात्रै हो। उता अलिअलि कुरा चाहिँ अब लिने कुरामा अब बुझ्दाखेरि भनसिंह कार्कीलाई चाहिँ थाहा हुनसक्छ, किनभने 2 जनाको पैसा हालेको छ, 4 भाइ भनसिंह कार्कीका 2 भाइ छोरा मलेसियामा, तेज कुमार कार्कीको 1 भाइ छोरो मलेसियामा, 1 भाइ छोरो चाहिँ क्या अरे दुबईमा, हुनाले यी 4 भाइको पैसा चाहिँ त्यही 2 बिघा जग्गामा परेको छ है।